हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल साथीहरू। आजको यो भिडियोमा हजुरहरूलाई स्वागत छ। आजको यो भिडियोमा मैले हजुरलाई बेस्ट इसेवा अर्निङ एप्सको बारेमा भिडियो लिएर आएको छु। साथीहरू, भिडियो अपलोड नभएको केही दिन भएको थियो। आजको यो भिडियोलाई हजुरले अन्तिमसम्म हेर्नुभयो भने मैले हजुरलाई इसेवा अर्निङ एप्सको बारेमा सम्पूर्ण जानकारी दिनेछु। एकदमै राम्रो र एकदमै जेन्युइन एप छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आउनु साथीहरू, आजको यो भिडियोलाई सुरु गरौँ। साथीहरू, देख्न सक्नुहुन्छ हामीहरू आफ्नो मोबाइलको स्क्रिनमा आइसकेका छौँ। अब चाहिँ मैले हजुरलाई ए टु जेड जानकारी दिएर भन्नेछु। कसरी इन्स्टल गर्नुपर्ने हुन्छ, यसमा कसरी काम गर्नुपर्ने हुन्छ, कमाएको पैसालाई कसरी विड्रल गर्ने भनेर एकदमै विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। अब चाहिँ हामीहरूले पहिलो स्टेपमा चाहिँ हामीले एपलाई इन्स्टल गर्नुपर्ने हुन्छ। एपलाई इन्स्टल गर्नको लागि हामी प्ले स्टोरमा जानुपर्ने हुन्छ। साथीहरू, हजुरहरू प्ले स्टोरमा जानुभयो भने हजुरले के सर्च गर्नुपर्ने हुन्छ भन्दाखेरि साथीहरू देख्न सक्नुहुन्छ मेरो रिवार्ड्स भनेर हजुरले सर्च गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा गएर मेरो रिवार्ड्स भनेर सर्च गर्नु होला। देख्न सक्नुहुन्छ यस्तो खालको लोगो भएको एपलाई हजुरले आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। एकदमै जेन्युइन एप छ र एकदमै नयाँ एप छ साथीहरू। भर्खरै लन्च भएको एप हो। एकदमै जेन्युइन एप छ, इसेवा अर्निङ एप छ साथीहरू। अब चाहिँ हजुरले यो एपलाई इन्स्टल गर्नु होला। एपलाई इन्स्टल गर्ने बित्तिकै हजुरले एपलाई ओपन गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ मैले एपलाई ओपन गरिसकेको छु। अब चाहिँ साथीहरू हजुरले साइन अप गर्नुपर्ने हुन्छ। साइन अप चाहिँ देख्न सक्नुहुन्छ इमेल लगइन साइन अप भनेको छ। अब चाहिँ जस्तै देख्न सक्नुहुन्छ यदि हजुरसँग यसमा हजुरसँग अलरेडी एकाउन्ट छ भने हजुरले लगइन गर्दा हुन्छ। यदि हजुरसँग एकाउन्ट छैन, हजुरले नयाँ एकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने साइन अप विथ इमेलमा क्लिक गर्नु होला। साइन अप विथ इमेलमा क्लिक गर्नुभयो भने हजुरले देख्न सक्नुहुन्छ यहाँतिर युजर नेम, इमेल र पासवर्ड हजुरले हाल्नु पर्ने हुन्छ र हजुरको एउटा प्रोफाइल पिक्चर जुन पिक्चर भए पनि हजुरले राख्नुपर्छ। साथीहरू देख्न सक्नुहुन्छ यदि यो प्रोसेसलाई हजुरले कम्प्लिट गर्नुपर्ने हुन्छ। कम्प्लिट गरिसकेपछि तल देख्न सक्नुहुन्छ प्रोसेड भन्ने एउटा अप्सन रहेको छ, यसमा हजुरहरूले क्लिक गरिदिनु होला। साथीहरू देख्न सक्नुहुन्छ साथीहरू हामी फाइनल्ली साइन अप भइसकेका छौँ। साइन अप भइसकेपछि हजुरले देख्न सक्नुहुन्छ हजुर यो एपको होम पेजमा आउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ हजुरले यसमा व्हाट्सएपको ग्रुपमा जोइन पनि हुन सक्नुहुन्छ। हजुरलाई केही समस्या छ भने यो एपको ओनरहरूसँग पनि हजुरले कुरा गर्न सक्नुहुन्छ। र अब चाहिँ साथीहरू हजुरले यसमा कसरी अनलाइन अर्न गर्न सक्नुहुन्छ त भन्दाखेरि पहिलो तरिका यसमा अनलाइन अर्न गर्ने भनेको जस्तै हजुरलाई बोनस दिन्छ यो एपले। डेली बोनस भन्ने रहेको छ। हजुरले यसमा डेली आउनुभयो, हजुरले यसमा डेली चेकआउट गर्नुभयो भने हजुरले डेली बोनस पनि पाउन सक्नुहुन्छ। अब लागौँ दोस्रो अर्निङ गर्ने सोर्सतिर। जस्तै देख्न सक्नुहुन्छ क्विज भन्नेको छ साथीहरू। हजुरले यसमा क्विजमा क्लिक गर्नु होला। एकचोटि क्विजमा क्लिक गर्नुभयो भने विभिन्न क्विजहरू खेलेर हजुरले यसमा अनलाइन अर्न गर्न सक्नुहुन्छ। क्विज खेलेर हजुरहरूले डलरहरू अर्न गर्न सक्नुहुन्छ। र अर्को रहेको छ लकी स्पिन भन्ने रहेको छ। हजुरले स्पिन गर्न सक्नुहुन्छ। हजुरले देख्न सक्नुहुन्छ स्पिन लेफ्ट 40 वटा लेफ्ट भएको छ। हजुरले 40 पटक स्पिन गर्न सक्नुहुन्छ। यसबाट पनि हजुरले राम्रो इन्कम गर्न सक्नुहुन्छ। अब चाहिँ अर्को इन्कम गर्ने सोर्स रहेको छ स्कार्स एन्ड विन भन्ने रहेको छ। हजुरहरूले चाहिँ स्कार्स गरेर जस्तै यसमा क्लिक गर्नुभयो भने यसरी स्कार्स गर्नुभयो भने हजुरले इजिली तरिकाले अर्न गर्न सक्नुहुन्छ। हजुरको लकमा कति आउँछ त्यसमा डिपेन्ड पर्ने हो। र प्ले जोन भन्ने रहेको छ। अब चाहिँ साथीहरू प्ले जोनमा हजुरले एकचोटि क्लिक गरिदिनु भयो भने हजुरले यसमा विभिन्न गेमहरू खेल्न सक्नुहुन्छ। एकदमै धेरै गेमहरू छ। हजुरले विभिन्न गेमहरू खेलेर यसबाट राम्रो इन्कम गर्न सक्नुहुन्छ साथीहरू। र यस्तै गरेर यसमा विभिन्न अनलाइन अर्निङ गर्ने सोर्सहरू छ। एउटा छ भिडियो जोन भन्ने रहेको छ। देख्न सक्नुहुन्छ हजुरले भिडियोहरू हेर्न पनि सक्नुहुन्छ। रिवार्ड्स भन्ने रहेको छ। आर्टिकल्सहरू रिड गरेर आर्टिकल्सहरू पढेर र अफर भन्ने रहेको छ। मैले एउटा हजुरहरूलाई खोलेर देखाइदिनेछु। अफरमा क्लिक गर्नुभयो भने यसमा विभिन्न एप्सहरू हुन्छ। हजुरले एप्सहरूलाई ओपन गरेर यसलाई प्रयोग गर्नुभयो भने हजुरले स्टार्ट अफरमा क्लिक गर्नुभयो भने हजुरले यसबाट पनि राम्रो इन्कम गर्न सक्नुहुन्छ साथीहरू। एकदमै सजिलो प्रक्रिया छ अनलाइन अर्न गर्ने, एकदमै साधारण तरिका छ। र अब चाहिँ अर्को तरिका भनेको अनलाइन अर्न गर्नको लागि देख्न सक्नुहुन्छ रिफर एन्ड गेट रिवार्ड्स भन्ने रहेको छ। अब चाहिँ हजुरले ट्याप टु कपी भनेर कपी गरिसकेपछि आफ्नो साथीहरूलाई सोसियल मिडियामा सेयर गर्न सक्नुहुन्छ। हजुरले जति साथीहरूलाई इन्भाइट गर्नुहुन्छ हजुरको अर्निङ त्यति नै धेरै हुने हो। र हजुरले कुनै पनि मान्छेले इन्स्टल गरेर आउँदाखेरि रिफर्स कोड चाहिन्छ। जस्तै हजुरको रिफर्स कोड दिनुभयो भने हजुरको साथीहरूले हजुरको रिफर्स कोड प्रयोग गर्ने भने हजुरलाई केही अर्निङ हुने हो साथीहरू। यस्तै गरेर मैले भनिसकेँ अनलाइन अर्न गर्ने तरिकाहरू यिनै नै हुन्। हजुरले प्रयोग गर्दै जानुभयो भने हजुरले यसबाट इजिली तरिकाले अनलाइन अर्न गर्न सक्नुहुन्छ। अब चाहिँ साथीहरू हजुरको मनमा लागिरह्यो होला हजुरले कमाएको पैसालाई कसरी विड्रल गर्ने त हामीले कमाउन त कमाइयो। अब चाहिँ हामीले कमाएको पैसालाई कसरी विड्रल गर्ने भन्दाखेरि कमाएको पैसालाई विड्रल गर्नको लागि चाहिँ माथि देख्न सक्नुहुन्छ एउटा यस्तो खालको अप्सन रहेको हुन्छ।
हजुरले यसलाई क्लिक गरिदिनु पर्ने हुन्छ। यसलाई एकचोटि क्लिक गरिदिनु होला। इसेवा अर्निङबाट हजुरले इसेवाबाट इजिली तरिकाले विथड्रल गर्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ रिवार्ड्स भन्ने अप्सन रहेको छ। रिवार्ड्स भन्ने अप्सनलाई क्लिक गरिदिनु होला। रिवार्ड्स भन्ने अप्सनमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ हजुरले एनसीएलको रिचार्ज कार्ड, नमस्तेको टपअप र मैले भनेको थिएँ साथीहरू इसेवामा हजुरले इजिली तरिकाले विथड्रल गर्न सक्नुहुन्छ। अब चाहिँ इसेवामा कति हुन्छ त भन्दाखेरि 1000 कोइनको 20 रुपियाँ हुन्छ। देख्न सक्नुहुन्छ 1000 कोइनको 20 रुपियाँ र 500 कोइनको 10 रुपियाँ र 1500 को 30 रुपियाँ हुन्छ। हजुरले इसेवामा इजिली तरिकाले विथड्रल गर्न सक्नुहुन्छ र एनसीएलको मोबाइलमा युज गर्न चाहनुहुन्छ भने हजुरको 1500 कोइनको 30 रुपियाँ हुन्छ। मैले भनिसकेँ हजुरले यो तरिकाले विथड्रल गर्न सक्नुहुन्छ। भर्खरै लन्च भएको एप हो। एकदमै मार्केटमा नयाँ एप्सहरू आइरहेको छन्। अब चाहिँ मैले हजुरलाई डेली रेगुलर भिडियो अपलोड गर्छु। त्यसैले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला साथीहरू। अर्को भिडियोमा छिटै भेट्नुहुन्छ साथीहरू। आजको लागि यति। नमस्कार साथीहरू। देख्न